ठुलो भएपछि के भन्छस् भन्थे आमा डाक्टर बन्छु भन्थे म परदेशी पो भए ठुलो भएपछि के भन्छस् भन्थे आमा डाक्टर बन्छु भन्थे म परदेशी पो भए धनझारी मुसाले लाग्यो गोसालो कदास धनझारी मुसाले लाग्यो गोसालो कदास नरुन है मेरा आमा दुनियाँ दास मलाई आमा यहाँ केही छैन पिर मलाई आमा चिम नदी र पहाडले जोडिएको नेपालको उत्तरी छिमेकी तर नेपाली मात्रै नभएर अधिकांश विदेशीहरूको नजरमा एउटा जटिल अचम्म लाग्दो र विरोधाभासपूर्ण मुलुक हो विदेशीका लागि धेरै विरोधाभासहरू भए पनि विगत केही वर्षदेखि आम चिनियाले तीव्र आशा र अथाह ऊर्जा सँगाल्दै आएका छन् उनीहरूको आँखा भविष्यतिर स्थिर छन् र हाल उनीहरूमा आत्मविश्वासको स्तर निकै उच्च छ चिनमा भविष्य खोज्दै सीमित नेपालीहरू आइपुग्छन् ती मध्ये एक हुन् वर्षाका एक युवा भरत श्रेष्ठ मेरो नाम चाहिँ भरत श्रेष्ठ हो मेरो घर चाहिँ पर्सा जिल्ला झबराहा भन्ने एउटा सानो गाउँमा हो म चाहिँ अहिले चाइनाको गान्सु प्रान्तमा काम गरिरहेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको होटल चाहिँ मैले काम गर्ने होटल हो धेरै ठुलो त छैन म यहाँ अहिले काम गरेको चाहिँ डेढ वर्ष भइरहेको छ आउन त म यहाँ 2019 आएको थिएँ तर यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ म नेपाल फर्केको थिएँ नेपाल फर्केर फेरि एक वर्षपछि फेरि म अहिले 2021 आएको छु अहिले डेढ वर्ष हुँदैछ अनि मेरो कार्यरतहरू ठिकै छ काम गरिरहेको छु अहिले खुसी नै छु चाइनाको बसाइ राम्रै छ अधिकांश सर्वसाधारण इतिहासको बारेमा सोच्नुभन्दा भविष्यका अवसरको लागि धेरै उत्सुक छन् चिनभित्रका मानिसहरू बाहिरी संसारको बारेमा उत्सुक छन् र अब तिनीहरूसँग पैसा छ तिनीहरू संसारभर घुम्न सक्छन् अहिले म यहाँनिर यही सामाजिक सञ्जालहरू अब भन्नाले यहाँनिर त्यही टिकटकहरू चाहिँ धेरै चलाउँछु म यहाँनिर धुइन भन्छ नेपालमा चाहिँ टिकटक भनिन्छ भने यहाँ चाहिँ धुइन भनिन्छ म यही चलाउँछु अनि म चाहिँ आफ्नो नेपाली कपडाहरू प्रायः लगाइरहन्छु अनि यो आफ्नो कालो टोपी त्यसमा नेपालको झन्डा भएको अनि दौरा सुरुवालहरू लगाइरहन्छु अनि हिमालय वारिपारी भए पनि नेपाल र चिनबिचको धार्मिक भाषिक तथा सांस्कृतिक भिन्नता अझ ठुलो छ इतिहासकालदेखि नै बुद्ध भूमि हुनुको नाताले नेपालप्रति चिनियाँ बौद्ध समुदायले फैलाएको सकारात्मक भावनाले अहिलेसम्म पनि जरा गाडेको छ बुद्ध भद्र भिकुटी र अरण्यकोले इतिहासमा चिनको यात्रा गरे वर्तमानमा नेपालबाट नेपाली र चिनियाँ बीच नागरिक स्तरमा गहिरो सम्बन्ध छ व्यापारिकदेखि वैवाहिक सम्बन्धसम्म स्थापित छ चिनको श्रम बजार विदेशीका लागि खुलेको छैन तर कतिपय नेपालीले यहाँ रोजगारीको अवसर पाएका छन् चिनमा भविष्य खोज्दै आइपुगेका हुन् यी युवा भरत श्रेष्ठ म चाहिँ कुक भएर आएँ चाइनामा यसै गरी धेरै साथीहरू यदि कुकमा कार्यरत हुनुहुन्छ भनेदेखि उहाँहरू पनि आउन सक्नुहुन्छ यदि उहाँहरू आउनु चाहनुहुन्छ भने चाहिँ सिटिभिटीको तालिम गर्न एकदमै जरुरत छ सिटिभिटीको सर्टिफिकेटलाई मात्र मान्यता गरिन्छ अथवा ब्याचलरको सर्टिफिकेटलाई पनि मान्यता गरिन्छ यहाँनिर अनि त्यस्तै गरी अब एउटा म त एउटा कुक पेसामा आएँ र कुक पेसामा मात्रै नभएर तपाईँहरू पार्लर सम्बन्धी पनि आउन सक्नुहुन्छ र सुन चाँदी जुन बनाउने साथीहरू हुनुहुन्छ त्यसरी पनि आउन सक्नुहुन्छ कामको सिलसिलामा अनि गलैँचा पनि मैले एउटा पूर्वको जनकपुरतिर एउटा दाई भेटेको थिएँ उहाँले चाहिँ गलैँचामा काम गर्नुहुँदो रहेछ गलैँचाबाट कपडाहरू एकदमै कपडाहरू त्यस्तै गरी जुन गलैँचाको म्याटहरू त्यस्तोहरू बनाउनु हुँदो रहेछ उहाँको एउटा राम्रो कम्पनी रहेछ त्यसरी पनि आउन सक्नुहुन्छ र तपाईँहरूले यदि आफ्नो व्यवसाय तरिकाले पनि गर्न सक्नुहुँदो रहेछ जस्तै कि तपाईँहरूले नेपालमा भएको हातले बनाएको मूर्तिहरू भयो जस्तै कि अनि चित्रकलाहरू जस्तो भयो जुन पेन्टिङहरू अनि प्रायः जस्तो गरेर चाहिँ नेपालमा भएको जुन बुद्धको मालाहरू हुन्छ नि त्यो बिटहरू सानसानो हो त्यस्तो त्यसको पनि व्यापार गर्न सकिँदो रहेछ र प्रायः चाहिँ हातले बनाएको जुन मूर्तिहरू हुन्छ त्यो चाहिँ धेरैले मन पराउनुहुन्छ यहाँनिर त्यसै कारणले तपाईँले आफ्नो भविष्य चाहिँ राम्रो गर्न सक्नुहुन्छ आफ्नो भविष्य बनाउन सक्नुहुन्छ चाइनामा बिजनेस गरेर अथवा काम गरेर त्यसले पनि धेरै आफूलाई सहयोग पुग्छ आफूलाई आफ्नो भविष्य बनाउन धेरै मद्दत गर्नेछ तपाईँहरू यसो गरे
यस्तै तरिकाले पनि गर्न सक्नुहुन्छ र म त एउटा कुकको पेसामा छु म कुक नै गरिरहनेछु अनि तपाईँहरू पनि आफ्नो आफ्नो जुन पेसामा हुनुहुन्छ यदि कुक पेसामा हुनुहुन्छ भनेदेखि चाइनामा धेरै राम्रो छ काम गर्नको लागि काम चाहिँ अब धेरै गर्नुपर्छ चाइनामा त्यही अनुसारको तलबहरू राम्रो छ जे होस् मलेसियाहरू यस्तो खाडी मुलुकहरूमा भन्दा यहाँ चाहिँ केही मात्रामा अलिकति तपाईँको सेलेरीदेखिबाट अलिक केही सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्छ यति भन्ने विदेशीहरूका नजरमा हरदम रहस्यमय मुलुक हो चीन खुसी दया तर्कशीलता र रहस्य नै चिनियाका मुख्य विशेषताहरू हुन् तर समग्रमा चिनियाहरूसँग विदेशीहरूको हेलमेल भर्खरै मात्र बढेको हो त्यसैले विदेशीहरूका नजरमा चिनियाहरू अझै रहस्यमय नै छन् विशाल एयरपोर्ट 350 किलोमिटर प्रति घन्टा कुद्ने उच्च गतिको रेल लगायत दूरगामी पूर्वाधारले चिनको छवि उकासेको मान्न सकिन्छ चिनको अर्थतन्त्र विकास र समृद्धिको मोडेलबाट धेरै देशहरूले ईर्ष्या गर्छन् र कतिपयले मोडल अनुकरण गर्न प्रयास पनि गर्छन् आर्थिक फड्को मारे पनि चिन चाहिँ विदेशीहरूको रोजगारीका लागि उति खुला छैन अधिकांश विदेशीहरू व्यक्तिगत वा संस्थाको सम्पर्कबाट चिनमा कार्यरत छन् पर्सा जिल्लाको किसान परिवारबाट आएका भरत श्रेष्ठले सिपमूलक तालिमपछि यस्तो अवसर पाएका थिए सामान्यतया चिनप्रति धेरै विदेशीहरूको बुझाइ निकै कम थियो तर अहिले टेलिभिजन इन्टरनेट र पत्र पत्रिका सबैभन्दा महत्त्वपूर्ण माध्यम बनेका छन् जसले यो विश्वलाई एउटा गाउँमा रूपान्तरण गरिदिएको छ सबैभन्दा सजिलो अहिले इन्टरनेटले बनाएको छ भौगोलिक रूपमा चिनसँग सीमा साझेदार 14 नेपाल पनि त्यस्तो मुलुक हो जुन चिनबारे अझै उति परिचित छैन नेपालीहरूको मनमा चिन कुनै आश्चर्य लाग्दो गन्तव्य हो चिनबारे पहिले सुनेका धेरै नेपालीहरू स्वयं यहाँ पाइला टेक्दाखेरि मात्रै अचम्मित हुन्छन् नेपालभन्दा कैयौँ गुणा विशाल चिनभरि कसैले घुमिसाध्य छैन धेरै ठुलो भौगोलिक फैलावट र प्रत्येक क्षेत्रको आआफ्नै चालचलनहरूले गर्दा यो सहजै बुझिसाध्य पनि छैन विदेशीहरूले चिन चिनिया रीतिरिवाज मानवीय भावना आदि धेरै कुरा बुझ्दैनन् यो वास्तवमा एक जटिल राष्ट्रिय मिश्रण भएको देश हो यसमा धेरै जातीय समूह बोलीचाली रीतिरिवाज र चलनचल्तीहरू प्रचलनमा छन् 5,000 वर्ष पुरानो सभ्यता भएको बताउने चिनियाहरू खानपानको मामिलामा पनि अन्य देशको तुलनामा निकै भिन्न छन् उनीहरूको विचारमा खानु एक साधारण स्वाद लिनु मात्र होइन बरु एक आध्यात्मिक आनन्द पनि हो विश्वमा खाद्य संस्कृति व्यापक र गहिरो छ र पोषक तत्त्वहरू फरक छन् चिनियाहरू परम्परागत खानालाई गहिरो माया गर्छन् चिनिया खानपान संस्कृतिमा चपस्टिकहरू पहिलेदेखि नै एक परम्परागत उपकरण बनेको छ मानिसहरू प्राय चपस्टिकहरू प्रयोग गर्छन् तिनीहरू कुनै पनि प्रकारको खाना सजिलै खान सक्छन् उनीहरू चक्कु र काँटा प्रयोग गर्न अप्ठ्यारो मान्छन् भने नाङ्गो हातले खाना खाँदा झन् घिनाउँछन् कुनै पनि विदेशीले चिनमा आफूलाई सङ्कोच लाग्ने घटना चित्रण गर्दा चपस्टिकको प्रयोग गरिन्छन् धेरै विदेशीले लजाई लजाई खान कोसिस गर्छन् भने कतिपयले अन्ततः चम्चाका लागि चाइनामा त्यति धेरै चाहिँ घुमेको छैन तर म चाइना आउँदाखेरि चाहिँ गन्जो भन्ने सिटीमा चाहिँ 14 मेरो क्वारेन्टाइन थियो त्यतिखेरको 14 क्वारेन्टाइन सकेर चाहिँ हामी 2 लागि घुमेको थियौँ त्यहाँको एउटा भ्यू टावर रहेछ गन्जोमा धेरै ठुलो भ्यू टावर त्यसको नाम चाहिँ मलाई एक्चुली थाहा भएन हामी त्यो राति घुम्न हेर्न गएको थियौँ एकदमै राम्रो थियो त्यो एकदमै त्यहाँको मेट्रोहरू चढ्यो एकदमै होइन हामीले समाचारमा सुनेको टिभीमा देखेको भन्दा चाहिँ यहाँनिर प्रत्यक्ष हामीले आएर हेर्दाखेरि हामीले यहाँनिर प्रत्यक्ष आएर यहाँको अनुभव गर्दाखेरि यहाँको खानाहरू जस्तै अब हामीले चपस्टिकले खानुपर्ने सबभन्दा एउटा रमाइलो घटना चाहिँ के भन्दाखेरि सबभन्दा सुरुमा म चाइना आएर चाहिँ आइपुगेपछि मलाई साहुले चाहिँ एउटा रेस्टुरेन्टमा खाजा खुवाउन लानुभएको थियो नुडल थियो त्यसको नाम चाहिँ पुडोमिया थियो त्यो पुडोमिया भन्ने हिँड्दो रहेछ त्यो नुडलै थियो अनि त्यहाँ चाहिँ मलाई एउटा चपस्टिक दिनुभएको थियो अनि मलाई त्यो चपस्टिकले चाहिँ खानालाई यति गाह्रो भएको थियो पहिलोचोटि म चाइना आउँदाखेरिको अनुभव म तपाईँहरूलाई भन्दैछु अनि त्यहाँनिरको वरिपरि जति पनि त्यहाँ रेस्टुरेन्टमा खाने ग्राहकहरू हुनुहुन्थ्यो सबैजनाले चाहिँ मलाई मात्रै हेरिरहनु भएको थियो मलाई यति लाज लागिरहेको थियो मैले त्यो चपस्टिक समात्न पनि जानेको थिएन सुरुचोटि चपस्टिक मैले देखेको होइन अनि आफूले युज गरेको पनि सुरुचोटि नै अनि त्यसले चाहिँ खाना नसकेर मैले अनि साहुलाई भनेको थिएँ मैले फोर्क भएदेखि फोर्क मगाइदिनुहोस् म त्यसले खान्छु भन्दाखेरि त्यो रेस्टुरेन्टमा चाहिँ फोर्क पनि
छैन भन्नु भयो अब त्यो त मलाई थाहा भएन थियो कि थिएन तर मैले सावले भन्दाखेरि चाहिँ छैन अहिले यसरी खाऊ भन्नुभयो अनि मलाई यति लाज लागेको थियो त्यहाँनिर एउटा चाहिँ पाकिस्तानी हुनुहुँदो रहेछ उहाँ चाहिँ खाना खान आउनु भएको रहेछ उहाँले पनि मलाई पहिलादेखिबाट सुरुदेखिबाट वाच गरिरहनु भएको रहेछ अनि त्यसपछि पछि उहाँ चाहिँ जाने बेलामा अनि मलाई इन्डियन हो भनेर सोध्दै हुनुहुन्थ्यो अनि मैले भने मैले पनि आफ्नो परिचय दिएँ म नेपाली हो म आज भर्खर आएको कामको सिलसिलामा आएको भनेर एउटा त्यो चाहिँ राम्रो रमाइलो एउटा घटना चाहिँ भएको थियो सुरुचोटि आउने बित्तिकै अनि त्यसपछि मैले त्यो पुरा खाना पनि सकिनँ है अनि त्यही मैले त्यो आधी मात्रै खाएर छोडेर गएँ त्यो चाहिँ मेरो एकदमै रमाइलो घटना थियो चाइनाको त्यो पनि सुरु दिनको घटना थियो खुसी लाग्छ मलाई यहाँनिर चाइनिजहरूसँग बोल्दाखेरि यहाँको चाइनिजहरूसँग साथी बनाउँदाखेरि जे होस् मलाई त्यति धेरै दुःख फिल हुँदैन मलाई त्यति धेरै घरको याद आउँदैन म चाहिँ एक्लै छु जस्तो लाग्दैन मलाई विश्व अर्थतन्त्रको मियो बन्ने ध्याउनमा रहेको चिनले वैदेशिक लगानी मार्फत अन्तर्राष्ट्रिय प्रभाव जमाउन खोजिरहेको छ पछिल्लो समय हासिल गरेका चार नयाँ आविष्कारहरू मोबाइल भुक्तानी अनलाइन किनमेल सेयरिङ साइकल र उच्च गतिको रेल यी आविष्कारहरूबाट चिनको वैज्ञानिक तथा प्राविधिक प्रगति छताछुल्ल हुन्छ सर्वसाधारणको जीवनमा प्रत्यक्ष र ठोस परिवर्तन ल्याउन यी कारक तत्त्व बनेका छन् अन्ततः मानिसहरूको जीवनमा परिवर्तन आएको देख्न गाह्रो छैन आर्थिक मात्र होइन सांस्कृतिक सफ्ट पावरलाई देश देशान्तर पुर्याउन लागि परेको चिन बाह्य सांस्कृतिक प्रभावबाट अछुतो भने छैन भारतीय योगको कुरा गर्ने हो भने यसप्रति चिनियाहरू नतमस्तक हुन्छन् उनीहरूले गर्ने व्यायाम र हिन्दू योगामा अन्तर छ अहिले चिनियाहरू भारतीय योग सिक्दैछन् अझ सन् 2015 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिन भ्रमणका क्रममा योग गतिविधि गरेर सिङ्गो चिनलाई योगप्रति आकर्षित गरेका छन् हजारौँ वर्ष लामो इतिहासले पूर्वीय सभ्यतालाई जन्म दिएको चिनियाहरू दावी गर्छन् विदेशीहरूले चिनबाट सिक्न लायक केही कुरा छन् जस्तो ओपेरा मार्सल आर्ट्स खाद्य संस्कृति पूर्वाधार सार्वजनिक बगैँचा संस्कृति इत्यादि 7 शताब्दीमा भ्रिकुटीले चिनभित्र बुद्धिज्म भित्राइन् भने 13 शताब्दीमा अरनिकुले नेपाली प्यागोडा शैली मूर्तिकला चित्रकला लगायत वास्तुकलाका विधाहरू चिनमा फैलाएर चिनलाई ऋणी बनाए एउटा मान्यता छ नेपालीहरू संसारमा जहाँ पुगे पनि आफ्नो कला संस्कृति वेशभूषालाई सधैँ पछ्याइरहन्छन् चिनमा फरक पोसाक लगाएका व्यक्तिहरू निकै ध्यानाकर्षक हुन्छन् अझ नेपाली टोपी लगाएको देख्दा चिनियाहरू छक्क परेर हेर्छन् तथापि हरेक नेपाली कुनै पनि पराय भूमिमा एउटा दूत जस्तै हो उसको प्रस्तुतिले देशप्रतिको दृष्टिकोण निर्माणमा प्रभाव पर्छ जस्तो हाम्रो नेपाली अब कपडाहरू भयो जस्तो यो टोपीहरू भयो धेरै मन पराउनुहुन्छ यहाँनिर मलाई कति साथीहरूले बारम्बार म्यासेज गरेर भन्नुहुन्छ तेरो यो टोपी मलाई दे तेरो यो कपडालाई कति पर्छ यस्तो कपडा किन्नलाई कति पर्छ मलाई पनि एकजोड कपडा यो तसँग छ भने ल्याइदिए धेरैले मलाई सोध्नुहुन्छ यस्तो जस्तै मेरो यो टोपी अनि त्यसो यो के हो भनेर सोध्नुहुन्छ अनि मैले भन्छु यो मेरो देशको झन्डा हो यो चाहिँ हाम्रो देशलाई चिनाउने एउटा टोपी हो भन्छु अनि र यो झन्डा हो अनि धेरैले मलाई सोध्नुहुन्छ अनि मलाई त साँच्चै दिन्छस् यो मलाई दे यो टोपी मलाई अहिले नै कस्तो एकदमै मनपर्छ मलाई अहिले नै चाहिन्छ दे भन्नुहुन्छ अनि मैले भन्छु मसँग अहिले एउटा मात्रै छ यदि म पछि नेपाल छुट्टीमा नेपाल गएको बेलामा पक्कै पनि ल्याइदिन्छु भन्ने गर्छु अनि भन्नुहुन्छ कति पर्छ यो टोपी अनि त्यसपछि यो एक जोड हाम्रो जुन दौरा सुरुवाल हुन्छ नि हो त्यो दौरा सुरुवाल नेपाली पोसाक कति पर्छ भनेर सोध्नुहुन्छ मैले अनि म त्यो पैसा तलाई दिन्छु त गएको बेलामा मलाई ल्याइदिए भन्नुहुन्छ मैले भन्छु होइन यो मेरो तर्फबाट उपहार हुन्छ म पैसा लिँदिनँ अनि यो अब आफ्नो देशलाई चिनाइरहेको छ होइन अनि यो एउटा टोपी अनि यो हाम्रो नेपाली पोसाक उनीहरूलाई चाहिँ धेरै मनपर्छ कति धेरैजनाले मलाई सोध्नुभएको छ म टिकटकमा लाइभ बस्दाखेरि पनि धेरैले मलाई भन्नुहुन्छ म यो लाइभ बस्दा पनि यो टोपी चाहिँ जहिले पनि लगाएर लाइभ बस्ने गर्छु त्यसै कारणले सुरुमै यो टोपीकै कुरा गर्नुहुन्छ धेरै जस्तो साथीहरूले अनि कहाँको हो नेपाली भनेर एकदमै चिनिहाल्नुहुन्छ सुरुमै अनि यस्तै छ रमाइलो छ यहाँनिर चिन र चिनियाहरू विदेशीका लागि अलिक अप्ठ्यारा लाग्छन् उनीहरू आफ्ना विचार प्रत्यक्ष रूपमा व्यक्त गर्न मन पराउँदैनन् चिनको इतिहास धेरै गहिरो छ एक विशाल क्षेत्र र एक धेरै फराकिलो तथा सुदूर मानव सभ्यताले भरिएको छ तर विश्वका मानिसहरूको भाग्य भने साझा छ हुन त संसारका सबै नागरिक मेहनती नै हुन्छन् गरिएका कामलाई अन्तिमसम्म पुर्याउनु महत्त्वपूर्ण कुरा हो मेहनतलाई तार्किक निष्कर्षमा पुर्याउने शैली भएका चिनिया भनेर नेपालीहरू सोच्ने गर्दछन् सबै साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि
चाइनामा आएर काम गर्नुहुन्छ भनेदेखि यहाँको एकदमै यहाँको राजनीतिक कुरा बाहेक अरू सबै कुरा एकदमै खुल्ला रूपमा गर्न पाइन्छ अनि यहाँको चाइनिज साथीहरू चाहिँ एकदमै कतिले भन्ने गर्नुहुन्छ एकदमै सेल्फिस हुन्छ भनेर हो सेल्फिस पनि हुन्छ हरेक ठाउँको मान्छेहरू सेल्फिस हुने गर्छ तर अब सबै ठाउँ एउटा ठाउँको सबै ठाउँको मान्छेहरू सबै सेल्फिस मात्रै हुन्छ भन्ने पनि छैन अब जस्तै हामी नेपाली पनि कति सेल्फिस छौँ होला त्यसै गरी उनीहरू पनि मिलनसार पनि हुन्छ कति धेरै मिलनसार अनि एकदमै उनीहरूले जुन साथी मिलनसार हुन्छ उनीहरूको लागि चाहिँ एकदमै एकदमै धेरै नै मिलनसार हुन्छ उनीहरूले चाहिँ साथीको लागि चाहिँ जे पनि गर्ने कि केही आवश्यकता पऱ्यो भनेदेखि केही पनि कुनै पनि चिजको आवश्यकता नपरोस् भन्ने जस्तो उनीहरू चाहिँ एकदमै मिलनसार हुन्छ उनीहरूले चाहिँ एकदमै जसलाई चाहिँ एकदमै आफ्नो मित्र सम्झिन्छ उनीहरू चाहिँ एकदमै भित्रीबाटै मित्र सम्झिन्छ मेरो चाहिँ अहिले त्यस्तो साथीहरू धेरै हुनुहुन्छ त्यही भएर मलाई खुसी लाग्छ यहाँ चाइनाको बसाइ नेपालमा अतिथि देव भव भन्ने मान्यता छ विदेशी पर्यटकले नेपालमा पूर्णतया आतिथ्यताको महसुस गरेर फर्किएका हुन्छन् आर्थिक रूपमा कमजोर र संरचनात्मक पूर्वाधार अल्पकालीन भए पनि नेपालीहरूले विदेशीप्रति देखाउने सत्कार भाव भने निकै उच्च छ सोही एउटा पाटोलाई चिनियाहरूले पनि सकारात्मक रूपमा लिन्छन् पोखरा चितवन र काठमाडौँ पुगेका चिनियाहरूको मनमा नेपालप्रति संसारको सबैभन्दा खुसी र मुस्कुराउने देश भन्ने छाप छ यद्यपि खुसी शब्दलाई परिभाषित गर्न गाह्रो छ नेपाल संसारको सबैभन्दा सुखी देशलाई नेपाली चरित्रको रूपमा बुझ्न सकिन्छ अर्थतन्त्र पिछडिएको छ र भौतिक सामग्री दुर्बल छन् तर मानिसहरूको आध्यात्मिक संसार समृद्ध छ एकै समयमा धेरै चिनियालाई लाग्छ कि यो नेपाल सुखी देश होइन किनभने यसमा साँच्चै आध्यात्मिक संसार र स्वच्छ प्राकृतिक वातावरण बाहेक अरू केही छैन तथापि कुनै नेपालीसँग चिन्जान भएपछि हरेक चिनियाको मनमा एकपटक नेपाल घुम्ने इच्छा जाग्दो रहेछ कामको सिलसिलाले गर्दाखेरि हामी त्यति धेरै ठाउँहरू त घुमेको छैनौँ लान्जौ चाहिँ घुम्यौँ लान्जौ किनभने हामी त्यहाँनिर भिसा लाउनु पर्ने भएको हुनाले लान्जौमा चाहिँ हाम्रो भिसा लाग्ने हुनाले हामी त्यहाँ चाहिँ लान्जौको चाहिँ एलो रिभर घुम्यौँ अनि एउटा विशेष चाहिँ मलाई के चाहिँ खुसी लाग्यो भनेदेखि त्यो लान्जौ रिभरको जुन छेउमा हुन्छ नि छेउहरूमा त्यो जुन जस्तो पार्कहरू हुन्छ हो त्यो पार्कहरूमा चाहिँ यहाँको चाइनिजहरू चाहिँ हिन्दी गीत अनि नेपाली गीतहरू बजाएर चाहिँ योगा गर्दै थियो कि उनीहरू चाहिँ त्यो चाहिँ एकदमै यिनीहरू पनि हिन्दी गीत हाम्रो नेपाली गीतहरू पनि सुन्दो रहेछ जस्तो खुसी पनि हुँदो रहेछ महसुस राम्रो हुँदो रहेछ अनि हामी म त्यति धेरै घुमेको छैन अनि अब जस्तै म नेपाली पोसाकहरू त म लगाइरहन्छु मलाई एकदमै मनपर्छ आफ्नो नेपालको टोपी कालो टोपी त्यसमाथि अनि दौरा सुरुवाल अनि कोट अनि यसै क्रममा चाहिँ मेरो एउटा धुइनबाट चाहिँ मेरो टिकटकबाट चाहिँ अनि यहाँको एउटा पुलिसले चाहिँ मेरो उहाँले चाहिँ हाम्रो फ्यामिलीहरूलाई हेर्नुहुन्छ फरेनरहरू हेर्ने पुलिसहरू हुनुहुन्छ उहाँले चाहिँ हामीलाई मलाई देख्नुभएको थियो विशेष अनि उहाँ आउँदा पनि यहाँ आउँदा पनि मसँग कुरा गरिरहनुहुन्छ अनि उहाँले चाहिँ उहाँको छोराको बिहेमा चाहिँ अनि मलाई इन्भाइट गर्नुभएको थियो नाच्नको लागि त्यो मेरो टिकटकमा देखेको हुनाले तर म त्यति साह्रो राम्रो नाच्न त आउँदैन तर पनि त्यो अलिअलि अनि म चाहिँ नेपाली पोसाक लगाएर दौरा सुरुवाल अनि ढाका टोपी कोट लगाएर चाहिँ म गएको थिएँ अनि राम्रो प्रतिक्रिया दिनुभएको थियो उहाँहरूले अनि मैले केही रकम गिफ्ट पनि पाएको थिएँ त्यो बिहेमा अनि त्यहाँनिर चाहिँ त्यो स्टेजमा चाहिँ पहिलोचोटि म स्टेजमा नाचेको त्यसरी है अहिलेसम्म म त्यसरी स्टेजमा कहीँ पनि नाचेको थिएन बिहे वर्तमान गाउँघरको दाजुभाइहरूसँग यसो रमाइलो मात्रै गएको थिएँ म कहिले पनि त्यसरी नाचेको थिइनँ तर त्यतिखेर चाहिँ धेरै मान्छेहरूको अगाडि म नाचेँ अनि एकदमै नर्भस भएको थिएँ तर त्यो नाचिसकेपछि त्यस्तो मलाई केही फिल भएन खुसी लाग्यो मलाई एकदमै रमाइलो लाग्यो सन् 2021 सुरुवातीदेखि चिनले गरिबीको दुष्चक्र पार गरेर समृद्धिको बाटो पक्रिएको छ चिनको तीव्र विकास कसरी भयो विकासका लागि चाहिने मुख्य कुरा के रहेछन् चिनिया कम्युनिस्ट पार्टी जस्तै राजनीतिक दल बनाउनु पर्ने रहेछ कि वा जनता केन्द्रित शासन व्यवस्था अपनाउनु पर्ने रहेछ भनेर विश्वका देशहरू सोचमा समर भनेको त यहाँनिर 4-5 महिना मात्रै हो 4-5 महिना मात्रै हो समर भनेको अनि यहाँ समरमा चाहिँ फेरि एकदमै धेरै हाम्रो गेस्टहरू हुन्छ म चाहिँ गान्सु प्रान्तमा छु गान्सु प्रान्तको गान्नाम स्याखा भन्ने ठाउँमा हो त्यति ठुलो सहर पनि होइन हामी बस्ने ठाउँ सानो ठाउँ हो यो चाहिँ टुरिज्म एरिया भएको हुनाले समरमा चाहिँ धेरै गेस्टहरू हुन्छ अनि विन्टरमा चाहिँ त्यति धेरै गेस्टहरू हुँदैन त्यही भएर हामी त्यति धेरै बिजी हुँदैन विन्टरमा बिजी भनेको त्यो समरमा मात्रै हो अनि यहाँनिर चाहिँ धेरै जस रमाइलो छ चाइनिज साथीहरू धेरै हुनुहुन्छ अब टिकटकमा साथीहरू हुनुहुन्छ टिकटकबाट पनि अब साथीहरूले
कति चाइनिजहरूले अब गिफ्ट पठाइदिनुहुन्छ नेपाली सेफ भनेर. यहाँ यो ठाउँ जाडो ठाउँ भएको हुनाले कोही साथीहरूले गलबन्दी, कोहीले ज्याकेट, भेस्टहरू धेरै पठाइदिनुहुन्छ. नचिने पनि त्यो साथी भएपछि चाइनिजहरूले माया गर्नुहुन्छ. जस नेपाली एउटा सानो केटो होइन, म धेरै हाइटी पनि छैन, म सानै केटो हो, खुची नै छु. रमाइलो हुन्छ. अनि कतिजनाले मलाई पनि नेपाली सिकाइदिए भन्नुहुन्छ. म अनि अलिअलि हामी अब धेरै त त्यस्तो सिकाइँदैन, त्यही नमस्ते अब आफ्नो परिचयहरू भन्न कहिलाई सिकाइदिन्छ. अनि म पनि तिमीहरू पनि मलाई चाइनिज सिकाइदिए, मलाई एकदमै चाइनिज बोल्न मन लाग्छ धेरै भन्छु. अनि त्यसै गरी चाहिँ हामी त्यसै गरी म कुरा गर्छु उनीहरूसँग. अनि रमाइलो छ जस अहिलेसम्म. अब बस्दै जाउँ के कस्तो हुन्छ. रहर त मलाई एउटा धेरै रहरहरू छ यहाँनिर बस्ने. अनि त्यसपछि यहाँनिर एउटा केही गर्न पाइने हुन्थ्यो भन्ने त्यस्तो सोचहरू छ. तर मैले त्यो अब त्यो त धेरै ठुलो सोच हो है, त्यो त अब पुरा नहुन पनि सक्छ. किनभने म त एउटा सानो मान्छे, यहाँनिर लगानी गर्न त धेरै लाग्छ, मैले त सम्भव पनि छैन यहाँनिर. तर पनि सोचहरू चाहिँ छ. नत्र भनेदेखि अब के गरी म नेपाल गएँ भने चाहिँ अब फेरि विदेश चाहिँ अरू देशहरू जान्छु त्यस्तो चाहिँ लागेको छैन मलाई. अब कि त आफ्नै देशमा केही गरेर बस्छु नेपालमै भन्ने सोचहरू छ त्यस्तो. अब चाहिँ यदि घर गयो भने, नेपाल गयो भने चाहिँ म अरू देशहरू चाहिँ विदेश अब जाँदिनँ होला. आयो भने कि त यही ठाउँमा आउँछु, यही ठाउँ नभए पनि चाइनाको अरू कुनै ठाउँहरूमा जानेछु. तर अब चाहिँ घर गयो भने, नेपाल गयो भने नेपालमै केही गर्छु भन्ने सोच छ मेरो पनि. आफ्नै ठाउँमा केही गरौँ भन्ने सोच हो. चिनको सफलताको रहस्यबारे विश्वका मानिसहरू परिचित नै छन्। छिमेकी राष्ट्र हो, त्यसैले नेपालले नजिकबाट निहाल्छ नै। चिनको विकास मोडलबाट हामी पनि केही सिक्न सक्छौँ, तर सङ्कोच मानेर हामीले न सहयोग लिन सक्छौँ न सहयोग दिन नै। बिआरआई परियोजनाबाट चिनले नेपालका केही पूर्वाधारमा हात हाल्न कोसिस गरिरहेको छ। अनेकन जलविद्युत परियोजनामा चिनिया लगानी छ, चिनिया सहयोग छ। धेरै नेपालीले भविष्यमा जति घनिष्ठता बढ्दै गयो उति आत्मिक आवत जावत बढ्न सक्ने देखे। बाघ बस्ने बैजडी डाँडा न्याउली बस्ने खोला, बाघ बस्ने बैजडी डाँडा न्याउली बस्ने खोला, कठै मेरो जन्मभूमि कस्तो भयो होला। एक माना भैँसीको दुध दुई माना तर लाग्यो, एक माना भैँसीको दुध दुई माना तर लाग्यो, कठै मेरो जन्मभूमि नछोडी कर लाग्यो, कठै मेरो जन्मभूमि।